नयाँ गठबन्धनमा आबद्ध एकीकृत समाजवादी प्रति एमाले लचिलो बन्दै आफ्नो भागमा परेको राष्ट्रियसभा उपाध्यक्ष एकीकृत समाजवादीलाई दिने संकेत राष्ट्रियसभा अध्यक्षमा माओवादी सांसद नारायण दाहाल निर्वाचित माथिल्लो सदनको गरिमा बढाउन क्रियाशील हुने प्रतिबद्धता त्रिभुवन विश्वविद्यालयले विद्यालयले उपकुलपति पाए पनि तीनवटा विश्वविद्यालयमा भने अझै उपकुलपति पद रिक्त सत्ता समीकरण फेरिए पनि नियुक्ति प्रक्रिया नरोकिने शिक्षा मन्त्रालयको भनाई सरकार सरकारद्वारा मुस्लिम विरोधी विवादास्पद नागरिकता कानून बनाउने योजना घोषणा र नेपाल र पपुवानी उगिने त्रिकोणात्मक टी ट्वेन्टी क्रिकेट सिरिजको फाइनलमा प्रवेश बुढा सुब्बा गोल्ड कप फुटबलको सेमी फाइनल समीकरण नयाँ गठबन्धनमा आबद्ध एकीकृत समाजवादीप्रति सत्तारूढ एमाले लचिलो नीति लिने संकेत दिएको छ पार्टी विभाजनपछि दुई दलबीच तिक्तता रहँदै आएकोमा नयाँ समीकरण बनेपछि भने एमाले एकीकृत समाजवादी प्रति लचिलो व्यवहार अपनाएको राजनीतिक घटनाक्रमले देखाएका छन् फागुन एक्काइस गते एमाले माओवादी राष्ट्रिय स्वतन्त्र रा पार्टी र जनता समाजवादी पार्टी बीच राष्ट्रिय सभा अध्यक्ष एमाले पाउने लगायत आठ बुद्धे सहमति भएको थियो तर आज एकीकृत समाजवादी सहित पाँच दलबीच भएको सहमतिमा राष्ट्रिय सभा उपाध्यक्षको विषय उल्लेख गरिएको छैन आफ्ना मागमा लिखित सहमति नभए नभए प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने बताएको एकीकृत एक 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 समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत हस्ताक्षर गरेको सहमति पत्रमा राष्ट्रिय सभाका उपाध्यक्षको विषय उल्लेख नगरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ नेताहरूका अनुसार गठबन्धनमा विश्वासिलो वातावरण बनाउन एकीकृत समाजवादीलाई राष्ट्रिय सभा उपाध्यक्ष दिने एमाले नेतृत्व सकारात्मक देखिएको छ लेका एक, एक नेताले एकीकृत एक समाजवादीलाई विश्वासमा लिन उपाध्यक्ष पद दिने विषयमा अध्यक्ष केपी ओली सकारात्मक भएको बताए ती नेताका अनुसार पछिल्ला केही दिनमा ओली र नेपालबीच भएको भेटवार्तापछि दुई नेताबीच सम्बन्ध सुधार हुँदै गएकाले राष्ट्रिय सभाको उपाध्यक्ष एकीकृत एक समाजवादीलाई एक छाड्न एमाले नेतृत्व तयार भएको हो यसैबीच एकीकृत समाजवादी सहित पाँच दलबीच सात सहमति भएको छ गठबन्धनको आजको आजको बैठकले एकीकृत समाजवादी पार्टीको मुद्दा समेत सम्बोधन गर्ने गरी सात बुद्धे सहमति गरेको बताइएको छ ती दलले सरकार राष्ट्रिय सभा अध्यक्षको निर्वाचन शान्ति प्रक्रिया संघीयता कार्यान्वयन लगायत सहमति गरेका छन् आर्थिक समस्या सम्बोधन गर्दै राष्ट्रिय हित र लोकतान्त्रिक लोकतन्त्रलाई सुदृढ बनाउन सरकारले सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शन गर्ने गरी सरकारमा सहभागी दलहरूका बीच साझा न्यूनतम कार्यक्रम तयार गर्ने लगायत बुधा सहमति पत्रमा उल्लेख छ संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रका सांसद नारायण दाहाल निर्वाचित हुनुभएको छ राष्ट्रिय सभा बैठकमा आज मतदानमा उन्चालिस मत प्राप्त गर्दै दाहाल अध्यक्षमा निर्वाचित हुनुभएको हो बैठकको अध्यक्षता गरेकी उपाध्यक्ष उर्मिला अर्यालले दाहाल निर्वाचित भएको घोषणा गर्नुभयो माननीय सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा उन्चालिस मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछ वहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार युवराज शर्माले सत्र मत पाउनुभयो उन्साठी सदस्यीय राष्ट्रिय सभाका अध्यक्षमा विजय दाहालले माओवादीको सत्र एमालेको दस एकीकृत समाजवादीको आठ र जसपाको तीन मत पाउनुभयो त्यस्तै राष्ट्रपतिबाट मनोनित वामदेव गौतमले पनि दाहाललाई मत दिनुभएको छ कंग्रेसका उम्मेद्वार शर्माले भने आफ्नो पार्टीका सोह्र र लोकतान्त्रिक समाजवादी पार्टीका एक सांसदको समर्थन पाउनुभयो संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै नवनिर्वाचित अध्यक्ष दाहालले राष्ट्रिय सभाको गरिमा बढाउन प्रयास गर्ने बताउनु भयो मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पूरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले कानुन निर्माणको सन्दर्भमा प्रभावकारी काम गर्न नसकेको टिप्पणी भइरहेको छ नवनिर्वाचित अध्यक्ष दाहालले अब कानुन निर्माण लगायत सभाको कामलाई गम्भीरतापूर्वक अघि बढाउने बताउनुभयो एउटा त प्रक्रियागत कुराहरू छन् त्यो सबै त्यसपछि त्यो काम सुरु गर्दा नै त्यो प्रक्रियामा प्रवेश गर्छ भनौँला कतिपय कुराहरू कहाँ के मिल्यो मिलेन के भयो भएन भन्ने कुरा म गरौँला तर अहिले चाहिँ राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने हरेक कामलाई गम्भीरताको साथ लिएर म अगाडि बढ्छु त्यो कानुन निर्माण होस् अथवा अरू सवाल किन नहोस् सबै उसमा चाहिँ म गम्भीरताको साथ लाग्छु र राष्ट्रिय सभालाई एउटा ओजपूर्ण र त्यो एउटा साँच्चै गरिमा मेरो एउटा देशको अति आवश्यक संस्था रहेछ भन्ने खालको बनाउन म आफू प्रयत्न गर्छु यसैबीच अध्यक्ष दाहालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ गठबन्धन निर्माण भएको विषयलाई उत्तरी छिमेकी चीनसँग जोडिएको भन्दै आपत्ति जनाउनु भएको छ आफूहरूले ठूलो मेहनत गरेर नयाँ गठबन्धन बनाए पनि विदेशीलाई जस दिन खोजिएको ओलीको गुनासो छ नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले गठबन्धनको विषयमा चीनलाई जोड्न नमिल्ने बताउनुभयो यो परिवर्तन हामीले गरेको कमसेकम यति जस्तो हामीलाई पुर्याएको यति काम सानो कामलाई पनि चिनले बनाइदियो अरे चिन आयो अरे चिनले यो गर्यो अरे चिन घुस्यो अरे यस्तो खालको कुरा चाहिँ नगरेको हुन्छ हामीले गरे अब यति जस्तो कमसेकम हामीलाई दिनुहोस् यत्रो मेहनत गरेर बनाइहाल्छ यति जस्तो हामीलाई दियो हुन्छ नि कहाँ अरू कहाँहरू दिइरहेको छ एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरू मिलेर गठबन्धन बनेपछि कतिपय कोणबाट नयाँ सत्ता समीकरणका लागि चीनले भूमिका खेलेको व्याख्या भइरहेको छ सोही सन्दर्भमा सोही सन्दर्भमा ओलीले गठबन्धन निर्माणको विषयमा चीनलाई जोड्न नमिल्ने अभिव्यक्ति दिनुभएको हो अर्को प्रसंगमा उहाँले नयाँ सरकार बनेपछि मुलुकमा उत्साह देखिएको दावी गर्नुभयो अब अहिले यो सरकारले एउटा आशा आशावादिता जगाउने कोसिस गरेका छौँ एक खालको मनोवैज्ञानिक रूपमा मान्छेहरूमा आशावादिता पलाएको छ केही कहिल्यै पनि केही गरे पनि आफू बाहेकहरू हुनुहुँदैन भन्नेहरूको त्यो मनोदशा बेग्लै कुरा हो बेग तर हामी एउटा महान उद्देश्यका साथ अगाडि बढेका छौँ त्यसअनुसार नै काम गर्छौँ एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन ह्विप जारी गरेको छ एमालेको आज बसेको संसदीय दलको बैठकले सांसदहरूलाई विश्वासको मत दिन ह्विप जारी गरेको प्रमुख सचेतक महेश वर्तोलाले जानकारी दिनुभयो नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री दाहालले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ यस्तै जनता समाजवादी पार्टीले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारको पक्षमा मतदान गर्ने निर्णय गरेको छ सिंहदरबारमा आज बसेको जसपा संसदीय दलको बैठकले सरकारको पक्षमा मतदान गर्ने निर्णय गरेको हो बैठकमा जसपा संसदीय दलले आफ्ना सांसदहरूलाई सरकारको पक्षमा मतदान गर्न ह्विप समेत जारी गरेको छ यसैबीच नागरिक उन्मुक्ति पार्टी नाउपाले समेत प्रधानमन्त्री दाहलाई विश्वासको मत दिन ह्विप जारी गरेको छ सो पार्टी अध्यक्ष तथा संसदीय दलकी नेता रञ्जिता श्रेष्ठले आज ह्विप जारी गर्नुभएको हो यस्तै सो पार्टीले नयाँ गठबन्धनमा तत्काल सहभागी नभई प्रतिपक्षमा बस्ने निर्णय समेत गरेको छ संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ सो पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने र त्यसका लागि ह्विप जारी गर्ने निर्णय गरेको हो निर्णयबारे जानकारी दिँदै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भन्नुभयो सरकारले विश्वासको मत लिँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी यो सत्ता साझेदारीको प्रमुख पार्टी भएका कारणले पनि हामी सबै सांसदहरूले सरकारलाई विश्वासको मत दिने र र त्यसका लागि जारी जारी गर्ने निर्णय पनि गरेको छ छ प्रमुख सचेतकबाट भएको प्रतिनिधि सभामा स्वतन्त्र पार्टीका एक्काइसजना सांसद छन् यसैबीच सो पार्टीले सरकारमा सहभागी हुने निर्णयलाई संसदीय दलबाट अनुमोदन गरेको छ सत्ता साझेदारीमा पार्टीको भूमिका अनुसार सरकार सहभागी भएको विषय अनुमोदन भएको प्रमुख सचेतक परियारले बताउनुभयो र अहिलेको सत्ता साझेदारीमा हाम्रो हामीले खेलेको भूमिका र यसको यो परिस्थिति यो सबै विषयमा छलफल भएपछि संसदीय दलबाट सर्वसम्मतिले हाम्रो सत्ता साझेदारीलाई अनुमोदन गरेको छ यसैबीच सिके राउत नेतृत्वको जनमत पार्टीले गठबन्धनमा सहभागी नहुने र प्रधानमन्त्रीलाई विश्वासको मत समेत नदिने निर्णय गरेको छ प्रतिनिधि सभामा जनमत पार्टीका छ सांसद छन् अघिल्लो वर्षको मंसिर पहिलो साता भएको निर्वाचनमा मिलेर चुनाव लडेका दलहरूको गठबन्धन भत्किएर मुलुकमा अहिले नयाँ सत्ता गठबन्धन बनेको छ आवधिक निर्वाचनमा मतदान गर्दा मुलुकले स्थायित्व पाउने आशा र भरोसा गरेका नागरिकमा भने राजनीतिप्रति दिगदारी बढ्दो छ राजनैतिक अस्थिरताका का कारण आम नागरिकमा देखिएको असन्तुष्टि तत्काल अन्त्य हुने देखिँदैन विभिन्न जिल्लाका नागरिकसँगको कुराकानीमा तयार पारिएको एक सामग्री कोसी प्रदेशको मोरङ सुन्दर हरैचा नगरपालिकाकी बासिन्दा शारदा घिमिरेलाई देशको हालतले चिन्तित तुल्याएको छ अठहत्तर वर्षीय घिमिरे संसार माध्यमबाट राजनीतिक घटनाक्रमबारे जानकारी लिइरहेकी हुन्छन् अहिलेको अवस्था बारे उनले भनिन् देशको स्थिति यस्तो छ यो जनताले सुख पाएर बस्ने दिन चाहिँ कहिले आउँछन् होला अब समस्याहरू जता जाँदा पनि स्वास्थ्यको भनौँ जेको भनौँ सुविधा केही छैन यो उसको घटनाको भनौँ त्यहाँबाट यो यस्तो कुरामा सबै जनताले सुख पाएर कहिले आउँछ होला झन्डै पन्ध्र महिनाको अवधिमा तेस्रो पटक सत्ता गठबन्धन फेरिएको छ संसदीय व्यवस्थामा अङ्क गठितका कारण सरकार फेरबदललाई स्वाभाविक मानिएका छन् तर आम नागरिकले भने सरकार फेरिनुमा दलका नेताहरूको सत्ता प्राप्तिको लडाईलाई मुख्य कारण मानेका छन् व्यवस्था फेरिए पनि जनताको अवस्था परिवर्तन नभएकोमा उनीहरूको गुनासो व्यापक हुँदै गएको छ कृषि पेसामा आबद्ध खोटाङकोट मजुगढी नगरपालिकाका सुखदेव आचार्य सरकार परिवर्तनले आफ्नो समस्यालाई सम्बोधन नगरेको बताउँछन् उनी भन्छन् कृषकहरू सरकार जति फेरब हुन्छ त्यतिमा आकर्षण कुनैमा पनि छैनन् र यसमा कृषकमा कुनै समस्या भए पनि सरकारले केही राहतहरू दिए हुन्थ्यो त्यसमा पनि केही छैन र यस सरकारमा बडा हामी खुसी छौँ सत्ता परिवर्तनको मुद्दामा आम जनतालाई खासै चासो छैन आफ्नो दैनिकीमा व्यस्त उनीहरूलाई आफ्नो समस्याको भारले मात्र थिचिरहेको छ डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर दुईका राज पार्कीले भने यो राजनीतिक परिवर्तन र रा केन्द्रमा भएको सत्ता परिवर्तनले हामीलाई चाहिँ त्यस्तो किसिमको कुनै प्रभाव छैन हामीलाई जोसुकै नेता आए पनि जोसुकै संगठनका आए पनि त्यो किसिमको प्रभाव चाहिँ परेको छैन हाम्रा समस्या जिउका त्यो छन् पार्कीकै जस्तो गुनासो छ डोटीको दिपायल सिलगढी नगरपालिका कि सरिता कठायतको पनि उनी फन्सिन् जति नेताहरू फेरि जनताका दुःखहरू जस्ताको त्यस्तै छन् त्यो भा भएर पनि स्थानीयलाई त्यति प्रभाव परेको चाहिँ देखिँदैन यी अभिव्यक्ति सत्ता राजनीति र रा दलीय प्रतिस्पर्धा प्रति आम नागरिकको टिप्पणी र गुनासोका केही उदाहरणहरू हुन् उनीहरूको धारणा सुन्दा लाग्छ सरकार र दलहरू प्रति आम नागरिकको भरोसा टुट्न थालेको छ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर नौमा सामान्य व्यवसाय गर्दै आएकी पिङ्की कुमारी चौधरी जुन ज्ञानी काने चिरोको हामीलाई जनतालाई पाउनु पर्ने एउटा केही दिँदैन सरकारले एउटा हामी एउटा सानो काम गर्ने मान्छेलाई कर माथि कर मात्रै थपिन्छ एक ठाउँ होइन नगरपालिकामातिर फेरि गएर त्यहाँदेखि अरू ठाउँमा पनि बुझाउ हरेक ठाउँमा बुझाउने ठाउँमा हामी बुझाउँछौँ सडकको कर बुझाउँछौँ तर हामीले पाएको चाहिँ के छ के पनि छैन पुरै हल्ला छ नयाँ छ अब केही हुन्छ कि भन्ने छ तर त्यो पनि त्यो अलि दिनको हल्ला मात्रै हो पछि त्यो पनि सेलाउँछ पुरानोको जस्तै हुन्छ संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेर दुई पटक आवधिक निर्वाचन भए पनि दलहरूले आफ्नो प्रतिबद्धतालाई व्यवहारमा उतार्न नसक्दा जनआक्रोश र गुनासो स्वाभाविक हो त्यसैले सत्ता राजनीतिलाई भन्दा जनताका समस्या समाधानमा प्रभावकारी काम गर्नेतर्फ दलहरूको ध्यान जान जरुरी भइसकेको छ अन्यथा जनआक्रोश पढेर जाँदा व्यवस्था माथि नै संकट थपिँदै जानेमा दुई मत छैन रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर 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 डायरीमा अब बाकी सुरुमा सविस्तार सविस्तार पूर्वाञ्चल सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति समयमै नियुक्त गर्न नसक्दा तीन महिनाका लागि अस्थायी रूपमा उपकुलपतिको जिम्मेवारी तोकिएको छ पूर्वाञ्चलमा शैलेशमणि पोखरेल सुदूरपश्चिममा कणबहादुर थापा र मध्यपश्चिममा केशर सिंह राणालाई बढीमा तीन महिनाका लागि उपकुलपतिको जिम्मेवारी दिएको हो पूर्वाञ्चल विश्वविद्यालयमा उपकुलपतिको विज्ञापनपछि अठार जनाले आवेदन दिएका छन् यस्तै मध्यपश्चिम र सुदूरपश्चिमको उपकुलपतिका लागि नौ जनाले आवेदन दिएका छन् मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानले नै विरोध जनाएपछि अन्यल सिर्जना भएको छ यही महिनाको प्रक्रियापछि त्रिभुवन विश्वविद्यालयले उपकुलपति पाए पनि अन्य तीनवटा विश्वविद्यालयमा उपकुलपति पद रिक्त छ पदपूर्ति हुन नसकेपछि कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहालले तीनवटै विश्वविद्यालयमा अस्थायी रूपमा उपकुलपति नियुक्त गरेका छन् पूर्वाञ्चलमा शैलेश मणि पोखरेल सुदूरपश्चिममा कर्णबहादुर थापा र मध्यपश्चिममा केशर सिंह राणालाई बढीमा तीन महिनाका लागि उपकुलपतिको जिम्मेवारी दिएको छ ती मध्ये पोखरेल पूर्वाञ्चल विश्वविद्यालयका चिकित्सा संकायका डिन भएर काम गरिसकेका व्यक्ति हुन् पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संख्याका प्रशासन अधिकृत होमनाथ निरौलाले उपकुलपतिका लागि आवेदन दिनेको सर्ट भइसकेकाले चाँडै नियुक्त हुने विश्वास व्यक्त गरे आवेदन मागेको छ भिसीको लागि होइन अठार जनाको आवेदन जन परेको छ ती आवेदनहरूको सर्ट गरेर अनि त्यसपछि चाहिँ मध्ये नियुक्ति गर्ने भनेको छ अनि त्यो अठार जनाले एप्लाई गरेको हुनुहुन्छ उहाँको सर्ट लिस्ट बनाइसकेपछि तिनीहरू मध्येबाट चाहिँ

उनले भने ऐन नियम विधि अनुसार जाने र सबैसँग समस्या समाधान गरे पनि पनि चाहिँ चाहिँ भनेको के छलफल सहमति र संवाद गरेर गयो भने सबै चाहिँ चाहिँ मिल्छ सुदूरपश्चिम विश्वविद्यालयमा तीन महिनाका लागि उपकुलपतिको जिम्मेवारी पाएका कर्णबहादुर थापाले यसै कानून संकायको डिन भएर काम गरिसकेका छन् विश्वविद्यालय ऐन अनुसार उपकुलपति रिक्त रहेमा बढीमा तीन महिनासम्म निमित्तको जिम्मेवारी दिन यी विश्वविद्यालयमा उपकुलपतिको कार्यकाल सकिनु अघि नै नयाँ नियुक्तिको प्रक्रिया अघि बढाइएको थियो यद्यपि नियुक्ति हुन सकेको छैन सुदूरपश्चिमका उपकुलपति थापा विश्वविद्यालय सामु धेरै चुनौती रहेको बताउँछन् क्याम्पस क्याम्पस हो सिद्धनाथ विज्ञान क्याम्पस र सिद्धनाथ बहुमि क्याम्पस त्यो बेलाको कम्युनिटी क्याम्पस दुईटालाई गावेर विश्वविद्यालय बनाउने भन्ने ऐनको व्यवस्था हो पछि विज्ञान क्याम्पस समावेश हुन सकेन सिद्धनाथ बहुमि क्याम्पसले नै देश बनाएर विश्वविद्यालय स्थापना भयो त्यो पहिलो पाल्दा त्यहाँका शिक्षा कर्मचारी समाधान भए त्यसपछि सम्बन्धन प्राप्त

सिफारिस समितिले पदका लागि दरखास्त माग गरेको थियो छनौट प्रक्रिया जारी नै रहेका बेला सत्ता समीकरण बदलिएपछि सिफारिस समितिका संयोजक समेत फेरिएका छन् शिक्षा मन्त्रालयले पनि आवेदकहरू मध्येबाट उपकुलपति नियुक्तिको प्रक्रिया जारी रहेको जनाएको छ मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले मन्त्री फेरिँदैमा उपकुलपति नियुक्ति प्रक्रिया प्रभावित नहुने बताए उनले भने मन्त्रीज्यूको अलिकति उहाँसँग पनि परामर्श गरेर उहाँको पनि आफ्नो सेड्युल अनुसार हामी लाग्नु पर्ने भएको हुनाले कहीँनिर त्यो सेड्युलले गर्दाखेरि अलि दिन त पर्यो भने मात्रै हो नत्र भने त हामीले के भन्ने यो नियुक्तिको काम चाहिँ बिचमा होल्ड नगर्ने प्रसेसले होल्ड गरेको भयो बाँकी चाहिँ तपाईँको हाम्रो तर्फबाट चाहिँ त्यसलाई होल्ड नगर्ने नरोक्ने भन्ने नै हिसाबले जाने हाम्रो योजना हो त्रिभुवन विश्वविद्यालय सहित पूर्वाञ्चल मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयमा प्राध्यापकबाट दरखास्त माग गरेर प्रतिस्पर्धाका आधारमा उपकुलपति छन् ट तथा नियुक्ति गर्ने व्यवस्थाको थालनी गरिएको हो तर मध्य र सुदूरपश्चिम विश्वविद्यालयका लागि गठित समितिले भने उपकुलपति छ र नियुक्तिको प्रक्रिया स्थगित गरेको छ आवेदन परिसकेको अवस्थामा नियुक्ति प्रक्रिया स्थगित गरिएको हो र सुदूरपश्चिममा नौ नौ जनाले आवेदन दिएका छन् प्रक्रिया स्थगित भएपछि नियुक्तिमा अनियोल सिर्जना भएको छ कार्यविधि अनुसार मूल्याङ्कन गरेर उपकुलपति चयन र नियुक्ति गर्ने प्रक्रियामा ती विश्वविद्यालयका प्राध्यापकले समेत असन्तुष्टि जनाएका छन् उपकुलपति बन्न अनुसार तर्फको अङ्क बढी राखिएको भन्दै प्राध्यापकहरूले नै आपत्ति जनाएपछि प्रक्रिया रोकिएको बताइन्छ मुलुकै जेठो त्रिभुवन विश्वविद्यालयमा भने फागुन एघार गते केशरजङ बराल उपकुलपति नियुक्त भइसकेका छन् रेडियो कान्तिपुरका लागि पार्वता चौधरी कान्तिपुर सविस्तार यसअघि प्रसारित समाचारमा प्राध्यापक हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशको कुनै पनि भागमा अपराध गरेको पाइएमा आफ्नो आदेश नकुरी कारवाही अघि बढ़ाउन प्रहरीलाई अपील गर्नुभएको छ देशको कुनै पनि भागमा व्यक्ति वा समूहले गैर कानूनी काम गरेको गैरकानूनी धन्दा चलाएको तथा कर छली गुण्डा गर्दै धाक धम्की तस्करी लगायतका अपराध गरेको पाइएमा तुरन्तै कारवाही गर्न आग्रह गर्नुभएको हो आर्थिक प्रसंग निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई खराब स्थितिबाट आफूले लयमा ल्याएको दावी गर्नु भएको छ नेपाली कंग्रेसको केन्द्रीय कार्यालय स्थानेपामा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै सो पार्टीका प्रवक्ता समेत रहेका महतले शिथिलतामा रहेको अर्थतन्त्रलाई लयमा आफूहरूले फर्काएको दावी गर्नु भएको हो माओवादी कंग्रेस गठबन्धन टुट्नुमा पूर्व अर्थमन्त्री महत र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच विग्रिएको सम्बन्ध समेत कारक भएको टिप्पणी भइरहँदा महतले अर्थतन्त्रको विषय जोडेर स्पष्टीकरण दिनुभएको हो उहाँले भन्नुभयो त्यो शिथिलतामा रहेको अर्थतन्त्रलाई अत्यन्त मेहनत गरेर अत्यन्त समर्पणका साथ हामीले लयमा फर्काएका अहिले राष्ट्र ब्याङ्कबाट चाहिँ प्रकाशित यो पछिल्लो समीक्षा छ त्यो समीक्षा हेर्यो भने पनि स्पष्ट हुन्छ र अरू तथ्याङ्कहरूबाट पनि स्पष्ट हुन्छ महतले आफूले अर्थमन्त्रीका रूपमा जथाभावी नगर्दा प्रधानमन्त्रीले आफूमाथि आरोप लगाएको बताउनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारत सरकारले मुस्लिम विरोधी विवादास्पद नागरिकता कानुन बनाउने योजना घोषणा गरेको छ नागरिकता संशोधन ऐनले पाकिस्तान बंगलादेश र अफगानिस्तानका गैर मुस्लिम अल्पसंख्यकहरूलाई नागरिकता खोज्न अनुमति दिने अपेक्षा गरिएको छ सन् दुई हजार उन्नाइसमा कानुन पारित भएपछि विरोध भएको थियो प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत अर्को प्रतिबद्धता पूरा गरेको र ती देशहरूमा बसोबास गर्ने हिन्दू सिख बौद्ध जैन पारोसी र इसाईहरूलाई संविधान निर्माताको बाचा पूरा गरेको उल्लेख गर्नुभएको छ भारतको गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतीय नागरिकताका लागि अनलाइन आवेदन दिन सक्ने जनाएको छ अब खेल प्रसङ्ग हङकङमा जारी त्रिगणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको फाइनलमा नेपाल र पपुवा न्युगिनी जी बीच प्रतिस्पर्धा हुने भएको छ आज लेग चरणको अन्तिम खेलमा पीएनजीले हङकङलाई हराउँदै फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो आज पहिलो खेलमा नेपालसँग पचासी रनले पराजित पीएनजीले हङकङलाई दस विकेटले हराएको हो हङकङको मङकोक स्थित स्टेडियममा स्टे हङकङले दिएको एक रनको लक्ष्य पीएनजीले बाह्र ओभर चार बलमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो आजको पहिलो खेलमा पीएनजी विरूद्ध जित हात पार्दै नेपाल फाइनलमा प्रवेश थियो नेपालले दिएको एक सय उनान्सय रनको लक्ष्य पछ्याउने क्रममा पिएनजी सोह्र ओभर एक बलमा एक सय तेह्र रनमा अल आउट भयो अब भोलि पिएनजी र नेपालबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ आज भएको अन्तिम क्वाटर फाइनलमा चर्च बोइज युनाइटेडलाई एक शून्य गोलले पराजित गर्दै झापाको काकड भिट्टा फुटबल ट्रेनिङ सेन्टरले अन्तिम चारमा स्थान पक्का गर्यो काकड भिट्टाको जितमा आशिष तापागाईले खेलको चौवालिसौँ मिनटमा गरेको गोल निर्णायक बन्यो काकडभिले सेमिफाइनलमा न्युरो टिम एनआरटीसँग पर्सि बिहिबार प्रतिस्पर्धा गर्नेछ त्यसअघि भोलि हुने पहिलो सेमी फाइनलमा आयोजक धरान फुटबल क्लब र एन्फा मोरङ बीच प्रतिस्पर्धा हुनेछ चैत तिन गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले उपाधिसँगै दस लाख रुपैयाँ तथा उपविजेताले पाँच लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन् यस्तै फिफा विश्वकप फुटबल छनौट अन्तर्गत बहराइन विरुद्धको होम म्याच नेपालले उसैको मैदानमा खेल्ने भएको छ अखिल नेपाल फुटबल सङ्घले दुवै खेल बहराइनमै हुने जानकारी गराएको हो होम एन्ड अवेका आधारमा छनौट खेल हुने भए पनि काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मैदान अन्तर्राष्ट्रिय फुटबलका लागि उपयुक्त नहुने एसियाली फुटबल महासङ्घ एएफसीले बताएपछि नेपालले होम म्याच गुमाएको हो हौस् कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं तबसम्म न्युजडेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिका र तारा विदा हुन्छौ नमस्कार शुभरात्री